हाम्रो मानव शरीरमा 206 हड्डीहरू छन्। मानव आँखामा अधिकांश शक्ति पिण्ड बेला एवरेजमा छन्। हाम्रो दिलले प्रति मिनेटमा लगभग 72 पल्सको दाउरा बोल्दछ। ताजा रक्त लाल रङको हुन्छ, तर जडो रक्त इतहरी डार्क रेड रङको हुन्छ। मानव शरीरमा 60,000 रूपमा सार्वजनिक नस पाइन्छ। यस्तो होइन, तर हाम्रो चम्किलो दाँतहरू पृथ्वीमा टोटीको सबैभन्दा कठिन रङ्गिन पदार्थ हो। हाम्रो त्वचाले 1 महिनामा लगभग 1 मिटर लामो रेखामा विकास गर्दछ। हाम्रो माथिल्लो 3 किलोबाइटको सार्वजनिक स्मृतिको अग्रगामी नियन्त्रणको लागि प्रयोग हुन्छ। मानवको नाक 1 करोड अतिक्रमणशील अणुमा समेत 10,000 बार अधिक जडेको छ। हाम्रो मस्तिष्कले दिनको देखि रातसम्म लगभग 70,000 भिन्न विचारहरू सोच्छ।